जनाज्ञ न्यूजको लाइभ टेलिकास्टमा ठामको ठाम हेर्नुभएका सम्पूर्णलाई दर्शन नमस्ते। आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 आइपुगेका छौँ। अध्यक्ष दिपेन्द्र लामा लगायत उहाँका टिम निर्वाचित भएर आएदेखि हालसम्म उहाँले सिङ्गो महानगरले गर्व गर्न लायक र सिङ्गो देशले अनुकरण गर्न लायक विकास निर्माणका पूर्वाधारहरू के कति सम्पन्न गर्नुभयो ती सबै बुदागत रूपमा बताइदिन हामी उहाँसँग अनुरोध गर्दैछौँ। अध्यक्षज्यू नमस्कार। नमस्कार, धन्यवाद। हामी निर्वाचित भएर आएको आजको मितिसम्म लगभग 3 वर्ष हुनु खोज्दैछौँ। यो दौरानमा काठमाडौँ महानगरपालिकाले गरिएका कामहरू साँच्चै भन्नुपर्दाखेरि गर्वको साथ भन्नुपर्छ, हामीले निकै काम गरेका छौँ। यद्यपि केही कामहरू गर्न अझ पनि बाँकी छन्, तर 3 वर्षको अवधिमा जति पनि काम गरिएको छौँ हामी सन्तुष्ट छौँ। यदि अङ्कको हिसाबमा भन्नुपर्ने हो भने हामी 3 वर्षको दौरानमा पुग्नपुग काठमाडौँ महानगरपालिका 6 नम्बर वडामा मात्रै केन्द्रीय स्तरको योजना र स्थानीय योजना गरेर सबै गरेर हामीले लगभग 1 अरब पुग्नपुग 1 अरबको काम गरेका छौँ। त्यसमा राष्ट्रिय योजनाको कामहरू तपाईँले भन्नुहुन्छ भन्दाखेरि हामीले नेपालको इतिहासमा युद्ध बहादुर यन्त्र नेपालको इतिहासमा एउटा मात्र स्थापना भएको थियो, आज लगभग 2 महिना भयो काठमाडौँको बौद्धमा युद्ध सम्झ बहादुर यन्त्र पनि हामीले स्थापना गरिसकेको छौँ। यो नेपालकै गौरव हो, काठमाडौँको मात्रै होइन। यो त्यति मात्र नभएर विकास निर्माणको कामको लागि भन्नुहुन्छ भने पूर्वाधारमा कालोपत्र काम लगभग हामीले 5 किलोमिटरभन्दा बढी कालपत्र काम गरिसकेको छौँ। ढुङ्गा बिछाउने कामहरू, ढल सफा गर्ने, ढल बिछाउने, खानेपानी पाइप विस्तार गर्ने काम, यी यावत कामहरू गर्दाखेरि त मैले अघि नै पनि भने लगभग पुग्नपुग 1 अरबको काम गरिसकेको छौँ भनेदेखि अब 2 वर्षको कार्यकालमा हामी तपाईँलाई अब आश्वस्त पार्न चाहन्छौँ, अब गर्नुपर्ने काम छैन रहेछ भन्नु गर्ने गरेर अब 2 वर्षमा हामी काम गरेर तपाईँलाई देखाउने छौँ, हामी विश्वस्त गर्न चाहन्छौँ। यो अब 2 वर्ष बाँकी हुँदाखेरि यो भनिरहँदाखेरि अब तपाईँहरूले भन्ला अझ पनि केही कामहरू कि यो बर्खा याममा यो भइरहेको छ त्यो भइरहेको छ भनेर तपाईँहरू भन्ला हो, हामीले देखिरहेको छौँ। तर यसको कामहरू पनि केही कामहरू टेन्डरको प्रक्रियामा गइरहेको छ, केही काम जाने प्रक्रियामा केही गइसकेको छ। बर्सात अहिले तपाईँले 2-3 दिन भइहाल्यो, 2 वर्ष बर्सात भएको, यो बर्सात रोक्ने बित्तिकै त्यो कामहरूको सुरुवात गति लिनेछ भन्ने कुरा विश्वास गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकामा विश्व सम्पदा सूचना सूचीकृत बौद्ध स्तूपा पनि रहेको छ। यसमा काठमाडौँ महानगरपालिका र यहाँको स्थानीय सङ्घ संस्थाहरू मिलेर यहाँ रहेको ढलको समस्या, 73 ढलको समस्यालाई लिएर यहाँको बौद्ध क्षेत्र विकास समिति, स्थानीय सङ्घ संस्था र विभिन्न उपभोक्ता समिति मार्फत काठमाडौँ महानगरपालिका समेत मिलेर त्यो समस्याको समाधान लगभग अहिले गरिसकेको छौँ। र त्यति मात्र नभएर त्यहाँ रहेका जुन ढलान गर्नुपर्ने कामहरू टेन्डर प्रक्रिया गइसकेको छ, त्यो अब यो हाम्रो 1 महिनाभित्रमा ढलानको प्रक्रिया पनि समाप्त हुनेछ। यो भइसकेपछि यहाँ आउने धर्मावलम्बीहरूलाई, पर्यटकहरूलाई चाहिँ अलिकति त्यो किसिमको समस्याबाट समाधान मुक्त पाइन्छ। त्यो भएको हुनाले यतातिर आउने पर्यटकहरूका लागि पनि सेवा अलिकति भए पनि पर्यटकीय दृष्टिले अलिकति सेवा सुविधा पुग्छ भन्ने कुरा लाग्छ। त्यति मात्र नभएर हामीसँग जोडिएको स्तूपा र पशुपति यो लिङ्केज छ, यो हामीले चाहिँ यसलाई चाहिँ सम्पदा पैदल मार्ग भनेर हामी नामकरण गरेको छौँ। पशुपतिबाट बौद्ध हेरिटेज वक जस्तै गरेर त्यहाँ बौद्ध र पशुपतिसम्म आउने पर्यटकहरूको लागि अलिकति सहज हुने गरिकनको चाहिँ हामीले एउटा प्रपोजल बनाएको छौँ। त्यो चाहिँ कस्तो भने बिच बाटोमा हामी पर्यटकीय शौचालय पनि होस्, जताततको हरियाली पनि होस्, त्यहाँ आउने क्रममा पशुपतिबाट बौद्ध आउने क्रममा हरियाली पनि होस् र पर्यटकहरूलाई सहज हुनुको लागि त्यो गाडीहरूको यति त्यो भेहिकल त्यो कस्तो आजभोलिको वातावरण मैत्री गाडी भनौँ न, त्यो किसिमले उहाँहरूलाई सहयोग गराउने पशुपतिबाट बौद्धबाट पशुपति त्यो योजनाको तर्जुमा छ, त्यो योजना हामी अगाडि बढाइरहेको छौँ ताकि प्रत्येक पर्यटक पशुपति आइसकेपछि बौद्धसम्म आओस्, बौद्ध आइसकेपछि त्यो पर्यटकहरू पशुपतिसम्म पनि जाओस्। त्यसरी लिङ्केजको प्रोग्रामहरू हामीले गरिरहेको छ ताकि यो भिजिट 2020 यसले केही टेवासम्म पुग्छ भन्ने कुरा हामीले विश्वास लिएको छौँ। अब भनौँ अनि अपाङ्गता भएका दलित महिला,
बालबालिका युवा सबैलाई समेटेर काठमाडौँ महानगरपालिकाले चाहिँ अब जुन आफ्नो नेपाल सरकारबाट पाउने अनुदान आफ्नो ठाउँमा छ दिइ नै रहेको छौँ, हामी घर दैलो सेवा दिइरहेको छौँ, त्यति मात्र नभएर काठमाडौँ महानगरपालिकाले ज्येष्ठ वर्गहरूलाई लक्षित गरेर हामीले उहाँलाई धार्मिक भ्रमणतिर पनि हामी लगिरहेको छौँ, केही न्यून व्यक्तिहरूलाई भए पनि लगिरहेको छौँ र प्रत्येक वर्ष त्यसलाई समेट्ने प्रयत्न गरिरहेको छौँ। त्यति मात्र नभएर ज्येष्ठ नागरिक भवन हामी बनाउने लक्ष्यका साथ अगाडि बढिरहेको छौँ। काठमाडौँ महानगरपालिका एक दुईवटा हामी ठाउँ हेर्दैछौँ ताकि त्यो ठाउँमा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू आएर बस्न सकियोस्, भलत खोजसारी गर्न सकियोस्, केही दुःख सुखको कुराहरू भन्न सकियोस्, एउटा चौतारिसको रूपमा एउटा गठन होस् भन्ने कुरा हामीले त्यो हेरिरहेको छौँ। त्यो यद्यपि अहिले कार्यान्वयनको पक्षमा अहिले गइरहेको छैन, त्यो कुरालाई इम्प्लिमेन्ट गर्नेतिर हामी जाँदैछौँ। अनि हाम्रो जुन बालबालिकाहरू छन्, बालबालिकाहरू लक्षित जुन शिक्षाबाट वञ्चित बालबालिकाहरू छ उहाँहरूले शिक्षा उचित शिक्षा पाओस्, न्यून शुल्कमा शिक्षा पाओस् र निःशुल्कमा शिक्षा पाओस् भनेर हामीले बालबालिकाहरूको लागि सामुदायिक विद्यालयमा गएर एउटा उहाँहरूकै ऊमा केही निर्माण गरिदिएको छौँ। निःशुल्क रूपमा हामीले किताबहरू वितरण गरिदिएको छौँ, कपीहरू वितरण गरिदिएको छौँ, झोलाहरू वितरण गरिदिएको छौँ, आवश्यक सामग्रीहरू हामीले वितरण गरिएको छ भने जो युवा अलिकति पढे लेखेको युवाहरू छन्, जो विदेशमा जान बाध्यता छन्, उहाँहरूलाई लक्षित गरेर चाहिँ हामीले केही आयमूलक ट्रेनिङहरू दिने प्रयत्न गरिसकेको छ। जस्तै हामीले बेकरी आइटम ट्रेनिङहरू हामीले एक महिना बेकरी आइटमहरू ट्रेनिङहरू दिइरहेको छौँ, कुनै हामी चप्पल बनाउने कुनै उद्यमशील बनाउने कामहरू गरिरहेको छौँ भनेदेखि उहाँ त्यो ट्रेनिङ लिइसके पश्चात चाहिँ उहाँहरूले केही इन्कमहरू आफ्नै घरमै सकिन्छ, आफ्नो घरमा ए सकिँदैन भने परिवारमा मात्रै केही मितव्यता अप्नाउन सकिएने उहाँले भनेर हामीले त्यस्तो ट्रेनिङहरू दिइरहेको छौँ भनेदेखि हाम्रो जुन अर्को वर्ग छन् दलित महिला उहाँहरूलाई पनि हामीले सेनिटरी प्याड बनाउनेदेखि लिएर उहाँहरूले यो सबै अहिलेको जल्दो बल्दो अवस्थाहरू छ के छ भनेदेखि उहाँहरूले न्यून खर्चमा धेरै सुविधाहरू लिन सकिने किसिमको हामीले काठमाडौँ महानगरपालिकाको अवधारणा आउँछ। उहाँहरूलाई सबै उहाँहरूको राइट्स के हो त्यो राइट्सहरूलाई हामीले स्थापित गराउनेतिर लागिरहेको छौँ। त उहाँहरू यहाँ एप्रोच गर्न सकिँदैन, वडामा आएर आफ्नो कुराहरू केही राख्न सकिँदैन, उहाँलाई त्यो किसिमको ट्रेनिङ दिइरहेको छौँ हामीले। तपाईँहरू सम्बन्धित ठाउँमा जाँदाखेरि कसरी योजनाहरू माग गर्दाखेरि कसरी गर्नुपर्छ, आफ्नो एप्रोचहरू त्यो गर्दाखेरि सिधै आएर वडालाई भन्ने कि कसले भन्ने हो, त्यो किसिमको हाम्रो योजनाहरू चाहिँ हामीले उहाँहरूलाई पनि दलित वर्गलाईदेखि लिएर सबैलाई हामीले त्योहरू योजनाहरू दिइरहेको छौँ। युवाहरूलाई खेलकुदको पक्षमा खेलकुदलाई पनि हामीले त्यो विशेष ध्यान दिएको छौँ। जहाँ खेलकुद भइरहेको छ, जहाँ खेलकुद भएको छैन, त्यसलाई पनि उहाँले युवाहरूलाई लिएर खेलकुदकोतिर पनि अग्रसर गराइरहेको युवाहरूले छ। यसै गरी आजको दिनसम्म काठमाडौँ महानगरपालिका हामी निर्वाचित भई आइसके पश्चात वडावासीहरूबाट जुन सहयोग सद्भाव जुन माया पाएको छ त्यसको लागि हृदयदेखि नै काठमाडौँ महानगरपालिका यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र आउँदो कार्यकालसम्म पनि यहाँहरूले यसरी नै साथ र सहयोगको मैले अपेक्षा गरेको छु। त्यति मात्र नभएर यहाँहरूले यहाँहरूको टोल यहाँको चोक यहाँको गोडामा केही कामहरू गर्नुपर्नेछ, केही सुझावहरू हामीलाई दिनु छ भनेदेखि कृपया काठमाडौँ महानगरपालिकाको कार्यालयमा आएर त्यस्तो सुझावहरू हामीलाई उपलब्ध गराइदिएको खण्डमा हामीले यहाँहरूको गर्नुपर्ने अब गर्न सकिने सम्बोधन गर्न सकिनेसम्मको कार्यहरूलाई चाहिँ हामी प्रतिबद्ध गर्न चाहन्छौँ कि त हामी यो अब कार्यावधिभित्रसम्ममा लगभग सकाउने प्रयत्न गर्छौँ। काठमाडौँ महानगरपालिकाको भोल डाँडा मार्ग जहाँ चाहिँ काठमाडौँको केन्द्रबाट चाहिँ हामीले यो ब्लक बिछाउने कामदेखि लिएर यहाँतिरको खाने पानीको पाइपदेखि लिएर यहाँ मात्र होइन यहाँबाट भित्री एरियासम्म छ, यो भित्र अलिक ठुलो एरिया छ, पछाडिसम्मै छ, कालो पत्र पनि छ यहाँ बिउने कामहरू ठुलो धेरै कामहरू भएको छ यो एरियातिर। यो र यो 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 अहिलेको मेन बाटो छ, यो अब टेन्डरको प्रक्रियामा पनि जाँदैछ। नमस्कार, मलाई यो 6 नम्बर वडामा हामी निर्वाचित भएर आएदेखि हाम्रो वडा अध्यक्ष लगायत हाम्रो टिमले चाहिँ विभिन्न कामहरू चाहिँ सबै लगभग हामीले गरेका काम सबै सहमतिमै गरेका छौँ, कुनै पनि हामीले विवाद रहँदै काम गरेको जस्तो लाग्छ। मलाई चाहिँ यो वडामा अहिले दिएको 1 वर्षपछि दिएको जिम्मेवारी थियो शिक्षा सम्बन्धी सम्पूर्ण अब
स्कुलहरूमा चाहिँ सबैजना सुपरभिजन गर्ने हेर्ने रेखदेख गर्ने सबै काम चाहिँ मबाट हुन्छ। त्यसको सबै यो संस्थागत विद्यालयहरूको चाहिँ व्यवस्थापन समितिमा म आफै हुनुभएकोले त्यहाँको के कार्यक्रमहरू हुन्छ, उनीहरूले के गरिरहेका छन्, शुल्क निर्धारणदेखि पुस्तकको के राखेको छ, सबै कुरा चाहिँ मैले हेरेर सबै कुरा वडामा वडा अध्यक्षलाई जानकारी गराउन गरेको छु। छ नम्बर वडामा चाहिँ सामुदायिक विद्यालय हाई स्कुल विद्यालय तिनवटा छ, तिनवटा रहेको र संस्थागत विद्यालय चाहिँ 41 रहेको, त्यसमा चाहिँ यो फ्री स्कुलहरू चाहिँ पर्दैन 41 चाहिँ। अनि हामीले चाहिँ सामुदायिक स्कुललाई शैक्षिक गुणस्तर कसरी माथि लाने भनेर चाहिँ त्यो त्यहाँको शिक्षकहरूसँग समन्वय गरेर सकेसम्म चाहिँ टाइममा आएर टाइममा गइदिनुहोस्, त्यो नै सबभन्दा राम्रो हुन्छ भनेर मैले चाहिँ व्यक्तिगत रूपमा आग्रह गरेँ। जब जननिर्वाचित भएर आएपछि हामीले सबैजना मिलेर राम्रोसँग काम गऱ्यौँ। त्यसपछि मैले आफ्नो चिन्नेहरू चाहिँ महिला दलित महिला तथा बालबालिका पाएको छु। त्यसपछि चाहिँ हामीले महिलाहरू मिलेर महिलाहरूलाई चाहिँ एकै ठाउँमा राखेर हामीले कार्यक्रमहरू महिला सम्बन्धी कार्यक्रममा विभिन्न कार्यक्रमहरू गऱ्यौँ, जस्तो अचार तालिम अनि त्यसपछि प्रजनन स्वास्थ्य सम्बन्धी यस्ता कार्यक्रमहरू महिलाहरूलाई सहभागी गराउन सकेको छु भने आजसम्म कार्य यो सबै कुराहरूको चाहिँ एकमुष्टमा हामीले चाहिँ दाईलाई राम्रोसँग जानकारी दिएर दाईलाई भनेर हामीले चाहिँ राम्रोसँग कार्यक्रमहरू गऱ्यौँ अनि त्यसबाट चाहिँ महिलाहरूले नाम भएको छ अनि उहाँलाई धेरै सहायता पनि। नमस्कार, यहाँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 हामी जितेर आएपछि जस हामीले गरेको भूमिका हामीले गरेको कामहरू जुन हाम्रो महिलाहरू हामी चाहिँ महिला अन्तर्गत सशक्त भएर महिलाहरूलाई उत्थान गर्ने काम जिम्मेवारीहरू हामीले पाएको थियौँ, त्यो अनुसार चाहिँ काम गरिरहेको छौँ। जुन अहिले संघ संस्थाहरू धेरै हाम्रो 6 वडामा काठमाडौँ महानगरपालिका 6 वडामा संघ संस्थाहरू धेरै छ, हामी जस महिला सशक्तिकरण अन्तर्गत कार्यक्रमहरू धेरै गरेका छौँ। जस्तै सरप बनाउने तालिम, जस्तै साबुन धुने साबुन बनाउने तालिम, जस्तै अब सिलाइ बुनाइहरू पहिलाको पालोमा सिलाइ बुनाइहरू धेरै गरेको थियौँ र अरू हाम्रो 5 टिम मिलेर गर्ने काम हाम्रो विकास सम्बन्धमा अब यो तेरो मेरो तैँले मैले गरेँ भन्ने कुरा नै हुँदैन। हामी 5 टिमले जे गरेको छ टिम 5 मिलेर गरिरहेको छ अहिलेसम्म, यो अब तेरो मेरो भन्ने कुरा हुँदैन। हामीले विकासमा काम अहिले धेरै जस्तो विकासमा कामहरू धेरै भइसक्यो, बाटो बनाउने, ढल बनाउने, जस्तो खानेपानीको लाइन बिछाउने कामहरू हाम्रो काठमाडौँ महानगरपालिका 6 वडामा खानेपानीको भण्डार भए पनि जस्तै माथि हाम्रो एरियामा उत्तरी एरियामा चाहिँ खानेपानी चढ्दैन डाँडामा, त्यहाँ चाहिँ पानी बोरिङ गर्ने, त्यहाँको स्थानीय मान्छेलाई धारा कुवा बनाउने के गर्नुपर्ने मर कामहरू हामीले छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 वडा सदस्य नरेन्द्र कुमार थापा र अहिले यो काठमाडौँ महानगरपालिकाबाट टेन्डर भएर जुन यो ढल तथा तलानको काम हुनेछ र यो जिएलडी बाटो 20 फिटको चाहिँ हामी वडा अध्यक्षज्यू लगायत सबैजना हामी यहाँ मिलेर नगर विकाससँग समन्वय गरेर 20 फिटको बाटो खोल्यो र यो 2200 मिटर यो अगाडि 2200 मिटर भयो वडा र यहाँ तल खाएको थियो यो चाहिँ अहिले 80 मिटर हो कलमागी म बौद्धा फुलबारी सिमलटार बस्ने रिन्जी शेर्पा हुँ। हाम्रो वडा अध्यक्ष र वडा सदस्यहरू चाहिँ निर्वाचित भएर आउनु भएर चाहिँ काम जनप्रति हुनु भएर चाहिँ काम गरेको हामीलाई एकदम चित्तबुझ्दो छ, राम्रो काम गर्ने हुनेछ, जनप्रतिनिधि भनेको राम्रो हुँदो रहेछ। जनप्रतिनिधि आउँदै हामीले धेरै दुःख भोग्नु पऱ्यो, अहिले जनप्रतिनिधि हुँदाखेरि हाम्रो सबै दुःख चाहिने उहाँहरूले चाहिने समस्यालाई समाधान गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार, हजुर म राम लामा टुसन हो बस्छु, मेरो बाउ बाजे बराजु खाँदादेखि लिएर आमा माइती सबै यहाँ बौद्धकै र त्यसपछि यहाँका गाउँ पञ्चायतदेखि लिएर अहिलेको वडा चाहिँ महानगरपालिकासम्म भएका जति पनि यी कार्य समितिका मेम्बरहरूसँग चाहिँ मेरो राम्रै परिचय छ, त्यस उहाँहरू एकदम सहयोगी हुनुहुन्छ र प्लस अहिलेको कुरा गर्दाखेरिमा चाहिँ अब हाम्रो देवेन्द्र लामाहरू र त्यसपछि गएर हाम्रो यो वडाका सबै सदस्यज्यूहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरू एकदम सहयोगी कसले के बुझाएको छैन कुन कोठामा के हुन्छ के कस्तो छ त्यो विषयमा चाहिँ उहाँहरूले सबैलाई जानकारी दिनुहुन्छ उहाँहरूले र प्लस अर्को एउटा कुरा चाहिँ के भने यो सामाजिक कार्यहरूको विषय र त्यसपछि गएर चाहिँ खेलकुदको विषयमा चाहिँ उहाँहरू एकदम रुचि राख्नुहुन्छ। अब कमिङ यो 2000 शनिबारको दिनमा पनि वर्ल्ड हेरिटेजको चाहिँ के भने यो
वाक गर्ने चाहिँ प्रोग्रामहरू छ, यसमा चाहिँ उहाँहरूले वडापाडामा पनि सहभागी हुनेछ र हामी वडावासीहरू पनि यो कार्यक्रममा सहभागी हुनेछ। यो चाहिँ भिजिट 2020 चाहिँ नेपाल भ्रमण वर्षको रूपमा चाहिँ यो कार्यक्रम हुँदैछ।